श्री किरन्तन ग्रन्थ प्रकरण 79। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी, आत्मा जागृतिको प्रभातको बेलाको यो ब्रह्मवाणीलाई चिन्नुहोस् र आत्मदृष्टिद्वारा हेर्नुहोस्। यी दिव्य वाणीहरू हजुरकै लागि नै प्रकट भएको हो। जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि, यस प्रकारले तीन प्रकारको सृष्टिहरू क्रमशः वैकुण्ठ धाम, अक्षरधाम र परमधामबाट यहाँ आएका छन् र तीनवटै सृष्टिले अलग अलग आचरण गर्दछन्। कसैले पनि आफ्नो मूल सम्बन्धलाई छोड्दैन। यसैले उनीहरूको आचरणमा पनि त्यसै अनुरूप नै हुँदछ। तीनै स्थानहरूका आत्माहरूले यो मृत्युलोकमा आएर शरीर धारण गरेका छन्। सद्गुरु श्री देवचन्द्रजी महाराजले अन्तिम समयमा यो संसारमा आएर यी तीन सृष्टिहरूको आगमनको विवरण दिनुभयो। शास्त्रहरूमा यस प्रकारले स्पष्ट रूपले भनिएको छ कि संसारमा तीन प्रकारका सृष्टिहरू अलग अलग स्थानबाट यहाँ आएका छन् र उनीहरू अन्ततः आफ्नो आफ्नो स्थानमा पुग्नेछन्। सत, रज र तम यी तीन गुणहरूद्वारा जीव सृष्टिको उत्पत्ति भगवान नारायणबाट भयो। उनीहरू संसारमा पनि यो तीनवटा गुण अनुसार आचरण गर्दछन्। यिनीहरूमा आचरण अनुसार कोही पनि एकअर्कासँग समान देखिँदैनन्। यी जीव सृष्टिहरू यो ब्रह्माण्डको 81 पक्षमा रमण गर्दछन्। यिनीहरूको उत्पत्तिको मूल मोह र अहङ्कार हो। यसैले यिनीहरू मोह र अहङ्कारमा मग्न भएर खेलिरहेका छन्। मोह, अहङ्कार, गुण र इन्द्रियहरूको वशमा परेर यी जीव सृष्टिहरूले पशु जस्तै आचरण गर्दछन् तथा जागृत, स्वप्न, सुसुप्ति यी तीन अवस्थामा रमण गर्दै जिउँदछन्। यही नै जीव सृष्टिको पहिचान हो। यस्ता मान्छेहरूको निकटमा सद्बुद्धि आउँदैन। उनीहरूको समग्र जीवन बाह्य कर्मकाण्डमा नै व्यतीत हुँदछ। उनीहरू अन्तर्दृष्टिद्वारा विचार गरेर गूढ रहस्यलाई बुझ्न सक्दैनन्। यसैले उनीहरूलाई स्वप्न सृष्टि भनिएको हो। यस्ता जीवहरू जागृत अवस्थामा सदैव सांसारिक काममा मग्न हुन्छन्। सुत्दाखेरि पनि सांसारिक सपना नै देख्दछन् र सुसुप्ति अवस्थामा पनि संसारको नै सुख प्राप्त गर्दछन्। जीव सृष्टिको यस प्रकार तीनवटा अवस्था भनिएको छ। ईश्वरी सृष्टिलाई जागृत आत्मा भनिएको छ। उनीहरूको अन्तःकरणमा सद्बुद्धि हुँदछ र उनीहरूको आचरण पनि पवित्र हुँदछ। उनीहरू सदैव शास्त्रका वचन एवं गुरु आज्ञा अनुसार आफ्नो जीवन व्यतीत गर्दछन्। ईश्वरी सृष्टिको यी जागृत आत्माहरू अक्षर ब्रह्मको सुरताको रूपमा यहाँ आएको छ। उनीहरू सदैव धामधनीको कृपा प्राप्त गरेर तुरिया अवस्था अर्थात् सबैभन्दा उत्तम चौथो अवस्थामा रहँदछन्। ब्रह्म सृष्टिहरू परमधामबाट आएका हुन्। उनीहरूले आफ्नो गुण, अङ्ग तथा इन्द्रियहरूमाथि विजय प्राप्ति गरेका हुन्छन्। उनीहरूले संसारको आन्तरिक र बाह्य दृष्टिलाई छोडेर आफ्नो सुरतालाई परआत्मा तथा धामधनीको साथमा लगाइरहन्छन्। ब्रह्म सृष्टिलाई परमधामको अखण्ड सुख, ईश्वरी सृष्टिलाई अक्षरधामको सुख एवं जीव सृष्टिलाई स्वप्नवत वैकुण्ठ धामको सुख मिल्नेछ। यस प्रकारको गतिविधि तीनै सृष्टिहरूको रहेको छ। यस प्रकार पूर्ण ब्रह्म परमात्माको कृपा दृष्टि तीनै सृष्टिहरूमाथि भिन्न भिन्न प्रकारले पर्दछ। प्रत्येक सृष्टिमाथि
विविध तरिकाले उहाँको कृपा हुँदछ। त्यसको विवरणलाई ध्यानपूर्वक सुन्नुहोस्। प्रत्येकलाई आफ्नो कर्म अनुसार परमात्माको कृपा प्राप्त हुँदछ एवं धामधनीको कृपाको अनुसार उनीहरूको कर्म हुँदछ। तर यी दुवै कुराहरू मूल सम्बन्ध अनुसार नै हुँदछ। धनीजीको कृपा कति मात्रामा कुन प्रकारले प्राप्त हुन्छ त्यसको गणना हुन सक्दैन। सबै ब्रह्म सृष्टिहरूमा परमधामको मूल सम्बन्ध एकै प्रकारको छ। तर यो सांसारिक मायाको खेलमा उनीहरूमाथि धनीजीको कृपा धेरै प्रकारको छ। यो खेललाई अधिक सुखदायी बनाउनका लागि यहाँ धनीको कृपा अनुसार ब्रह्म सृष्टिहरूको रहन सहन हुन्छ। ईश्वरी सृष्टिलाई अक्षर ब्रह्मको सम्बन्धी भनिएको छ। ब्रह्म आत्माहरूले संसारका अन्य जीवहरूलाई पनि अंकुर दिएका छन्। उनीहरूको अखण्ड मुक्ति स्थल अलग अलग छ। यस प्रकार अंकुर अनुसार उनीहरूमाथि कृपा भएको छ। यस प्रकार जीवहरूलाई अखण्ड सुख दिनका लागि 8 प्रकारको मुक्ति धाम हुनेछ र सम्बन्ध पनि 8 प्रकारको निर्धारण हुनेछ। प्रत्येक सम्बन्धमा धनीजीको विभिन्न प्रकारको कृपा हुनेछ। यही कृपाले उनीहरूलाई अखण्ड मुक्ति स्थलसम्म पुर्याउनेछ। मूल सम्बन्ध अनुसार यहाँ 3वटै सृष्टिको कर्ममा अन्तर देखिएको छ। यस प्रकार तुलना गर्दाखेरि 3वटै सृष्टिको आचरण स्पष्ट देखियो। सत्य ज्ञान अर्थात् तारतम ज्ञान रूपी सूर्य उदय भएपछि कसैको पनि कर्म लुक्नेवाला छैन र कसैको मूल सम्बन्ध पनि लुक्नेवाला छैन। धनीजीको कृपा पनि उनीहरूलाई मूल सम्बन्ध अनुसार नै प्राप्त हुनेछ। दिव्य तारतम ज्ञानको प्रकाश फैलिएपछि राजा होस् या रङ्क, टाढा होस् या नजिक, सबैको 3 प्रकारको मूल सम्बन्ध स्पष्ट भयो। यस प्रकार ब्रह्म सृष्टि, ईश्वरी सृष्टि र जीव सृष्टि यी 3 सृष्टिहरूमा प्रत्येकको सत्य, रज र तम यी 3 गुणको कारण 9 र पुनः पुष्ट, प्रवाह र मर्यादा यो 3 भावले 9 लाई गुणन गर्दा 27 प्रकारको भाव स्पष्ट हुँदछ। यस प्रकार सबैलाई तराजुमा तौलियौं भने त्यस समय जाति, ईर्ष्या र अहंकार केही पनि काम आउनेवाला छैन। जसको मूल सम्बन्ध पूर्ण ब्रह्म परमात्मा अक्षरातीतसँग छ र जो आदि, मध्य र अन्त्यसम्म उहाँको सानिध्यमा रहन्छन्, उनीहरूमा नै धामधनीको कृपा दृष्टि निरन्तर हुँदछ। यो छलवती मायाले नै मान्छेहरूद्वारा राम्रो नराम्रो काम गराउँछिन्। कसैले पनि आफ्नो नराम्रो चाहँदैन, तर प्रियतम धनी उनीहरूमाथि कृपा गर्न छोड्नु हुँदैन। तर उनीहरूको कर्म नै मायाको बसमा हुन्छ। अब सबै प्रकारको मान्छेहरूको राम्रो नराम्रो कर्म प्रकट भएको छ। त्यसमा ब्रह्म सृष्टि सर्वाधिक बुद्धिमान छ। आत्मजागृतिको समयमा अखण्ड फलका लागि ब्रह्म आत्माहरूको हृदयमा ज्ञानको ज्योति प्रदीप्त भयो। अन्त समयमा धनीजीलाई नै कर्मको अनुसार सबैलाई न्याय दिनु छ। यसैले अब कसैको पनि कर्म छिप्नेवाला छैन। सत्य तथा असत्य जसको जस्तो आचरण हुन्छ, तराजुमा चढ्ने बित्तिकै उनीहरू सबैको विवरण दिलमा आउनेछ। परमधामको सम्बन्ध बिना यो दुनियाँले अनेक प्रयत्न गर्दा पनि केवल मुक्ति स्थलहरूको सुख मात्रै प्राप्त गर्न सक्दछन्, तर अखण्ड परमधाम प्राप्त हुन सक्दैन। परमधामलाई पाउनका लागि कति मान्छेहरूले आफ्नो आफ्नो साधनाको अनुभव लिएर अगाडि आए, तर मायावी स्वार्थले उनीहरूलाई सत्य धर्मको मार्गबाट विचलित गरिदियो। किनकि धनीजीको कृपा तथा
मूल सम्बन्ध बिना कसैलाई पनि परमधामको अखण्ड सुख प्राप्त हुन सक्दैन। कदाचित 100 वर्षसम्म ब्रह्म आत्माहरूसँग रहने अवसर पनि मिलोस् र धेरै वर्षसम्म धनीजीको सानिध्यको अनुभव पनि प्राप्त होस्, तर पनि धाम धनीको कृपा एवं परमधामको मूल सम्बन्ध नहुनाले कर्मको बन्धनले अन्धकारमा नै धकेलिदिँदछ। जो माथि पूर्ण ब्रह्म परमात्माको कृपा हुनेछ र जो परमधामको मूल सम्बन्धी छ, उनीहरूको कर्मको प्रकाश कसैसँग पनि लुक्न सक्दैन। ब्रह्म अङ्गनाहरूका अतिरिक्त अन्य कुनै पनि व्यक्तिले मन, वचन र कर्मलाई वशमा गरोस्, तर पनि ज्ञानको प्रकाश फैलिन सक्दैन। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, यी तीनवटै सृष्टिको पहिचानको लागि व्यक्तिको कर्म, परमात्माको कृपा र मूल वतनको सम्बन्ध, यी तीन कुराहरू अनिवार्य छन्। यी तीनवटै सृष्टिहरूलाई आफ्नो आचरण अनुसार प्राप्त हुनेवाला परिणाम अब लुकेर रहन सक्दैन।